फ्यामिलीलाई चाहिँ प्रे गरेको देख्दा अनि फिलोसफी त्यो बुकहरू म्यागजिनहरू पढेर चाहिँ राम्रो राम्रो कुराहरू सिकाइसिन्थ्यो अनि सँगैसँगै बाबा मम्मीले प्रेयर दाइमको गोङ्ग्यो गर्दाखेरि चाहिँ सँगैसँगै नजान्दा नजान्दै प्रेयर गरेर अनि अहिले चाहिँ जियोस् विश्वास बढ्दै गएको छ। बाबाको नाम मोहन राम दवाडी, मम्मी कमला दवाडी। मेडिकल फिल्डमै नै चाहिँ जान्छु भन्ने ड्रिमलाई चाहिँ अगाडि बढाएर नर्सिङ पढेँ। मैले इन्टर्नसिप गरिरहेको छु गण्डकी हस्पिटलमा। खुसी लागिरहेको छ, बच्चादेखि नै देखेको सपना चाहिँ आज पुरा गरिरहेको छु भनेर आफूमाथि खुसी लागिरहेको छ। एज अ स्टाफ काम गर्नुपर्दाखेरि चाहिँ सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिँ बढेको छ र आफूमा एउटा के गर्नुपर्छ भन्ने जस्तो फिलिङ आउँछ र प्राउड फिल पनि हुन्छ। यो कोभिडको टाइममा चाहिँ सबैजनाको लाइफ स्टप नै भयो नि त, हल्क नै भयो र जब गर्न पाइरहेको थिइनँ अनि बाबा मम्मीको बिजनेस पनि अब टुरिज्म बिजनेस त डाउन नै थियो र आफूले चाहिँ केही बाबा मम्मीलाई हेल्प गर्न नसकेको भनेर चाहिँ अलिकति भित्र मनदेखि नै स्याड थिएँ र अब बिस्तारै कोभिडको पिरियडलाई नै हामीले ओभरकम गर्दैछौँ र अब इन्टर्नसिप भएर पनि मैले जब त गर्न पाएको छैन र बाबा मम्मीलाई फाइनेन्सियली हेल्प गर्न सकेको छैन, तैपनि अब इन्टर्नसिप पछि त मेरो जब त हुन्छ भन्ने एउटा होप लिएर चाहिँ अहिले इन्टर्नसिप गरिरहेको छु र भित्र जुन मैले गर्न सक्दिनँ भन्ने एउटा फियर थियो त्यसलाई अहिले चाहिँ बिस्तारै जब गर्दै जाँदाखेरि चाहिँ मैले ओभरकम गर्न सकेको छु। यसरी यो गर्दाखेरि चाहिँ म आफूमा चेन्ज, आफूमा ह्युमन रिभोल्युसन आएको चाहिँ फिल गरेको छु। सेन्सेले भन्नुहुन्छ, इफ यु थिङ्क यु क्यान इफ यु थिङ्क यु कान चान्ट नाम यो रेङ्गे क्यो भन्नुहुन्छ र हामीलाई सबै आफ्नो मेन्टरहरूले पनि सिकाउनु भएको कुरा, आफूले केही अचिभ गरेको छ भने ग्राटिट्युड पे गरेर प्रेयर गर, दाइमुख गर र आफूले केही पाइरहेको छैन भने म पाउँछु है मैले पाउनुपर्छ त्यो भन्नको लागि चाहिँ प्रेयर गर भनेर भन्नुहुन्छ। त्यही भएर प्रेयरलाई चाहिँ कहिले पनि छोड्नु हुँदो रहेछ हामीले र अब्सिकल पढ्दाखेरि यसलाई कसरी सल्भ गर्ने होला त भन्दाखेरि केही आइडिया नआएको बेलामा चाहिँ प्रेयर गऱ्यो भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आइडियाज आउँछ, स्पेसली मलाई मेरो आफ्नो एक्सपिरियन्सबाट। प्रेयर इज मिस्टेक त्यो कुरा चाहिँ मैले आफैले अनुभव गर्न सकेँ। फ्यामिली मेम्बर भइसकेपछि आफ्नो केही कन्ट्रिब्युसन हुनुपर्छ र अब ठुलो भइसकेपछि बाबा मम्मी लाई हेल्प गर्ने एउटा फिलिङले नै ड्युटी गरेर आइसकेपछि पनि बाबा मम्मीलाई हेल्प गर्छु र त्यो गर्दाखेरि म पलिस चाहिँ भएको छु, म स्ट्रङ्गर भएको छु। जस्तै हाम्रो मेन्टरहरूले भन्नुहुन्छ फेथलाई चाहिँ यस्तो स्ट्रङ बनाउने कि त्यो एबिलिटीभन्दा बढी कसैले गरेर देखायो भने चाहिँ त्यो फेथको कारणले रहेछ, फेथ त्यस्तो स्ट्रङ रहेछ र उसले आफूले अचिभ गर्न सक्ने बियोन्ड लिमिट चाहिँ जान सकोस् भनेर चाहिँ सिकाउनुहुन्छ र त्यो चाहिँ एकदम राम्रो लाग्यो। त्यसै कारणले गर्दाखेरि नेभर गिभ अप, आफ्नो होप चाहिँ सधैँ राख्नुहोस् आफूमाथि, बिलिभ गर्छ।